भन्दा पनि यहाँ त सेनाहरू पो खडा भएर अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ। कि त सैनिक शासन कि त राष्ट्रपतिकै मातहतमा हुन सक्छ कि भन्ने कुराहरू देखिन्छ। कता कता सेनाहरूको स्थिति अगाडि बढ्छ भन्ने 2078 साल चाहिँ त्यो देखिन्छ भाइ। र जस्तो सङ्कटकाल जस्तो मैले तपाईँको 2-3 वटा इन्टरभ्यू अगाडि भने पनि थिएँ, त्यो हुनसक्छ भनेर त्यो सम्भावना देखिन्छ अलिकति, तर लङ टर्म जाँदैन त्यो चाहिँ। जस्तो म्यानमारकै जस्तो चाहिँ हुँदैन, तर सेनाहरूको पनि हात बलियो हुन्छ, त्यसमा राष्ट्रपतिद्वारै देश बन्ने भन्ने कुरामा त केही पनि छैन। यहाँ हताहत हुन्छ, यहाँ मुठभेडहरू हुन्छन्, यहाँ ठुल्ठुला विवादहरू आइपर्छन्। यहाँ 2071 साल जस्तो चाहिँ घटना भएको थियो नि, कुर्सी हानाहान हो, त्यस्तो हानाहान हुन्छ। नेता बीच, जनता बीच काटमार हत्या हिंसाहरू, त्यस्ता खालका अवरोधहरू 2078 सालमा देख्नुहुन्छ आँखैले भाइ, पत्रकार भाइ, यो राजनीतिक रूपमा चाहिँ। आजै मात्र प्रधानमन्त्रीज्यूले पनि सम्बोधन गर्दै हुनुहुन्छ राष्ट्रको नाममा। यो विषयलाई लिएर सँगसँगै चाहिँ राष्ट्रपतिलाई लिएर पनि धेरै टिका टिप्पणी हुने गर्छन् अहिले पछिल्लो अवस्थामा। राष्ट्रपतिज्यूलाई चाहिँ लिएर चाहिँ प्रधानमन्त्रीसँग मिलेर हिँड्यो भन्ने खालको धेरै आरोपहरू लागिरहेको छ। तपाईँ त्यस्तो महसुस गर्नुहुन्छ? अब यसो छ, कसले आरोप लाग्यो, को कसो हो, म त्यसको खेतालो त होइन, म त्यसको कुनै हो होइन। म बाङ्गो त मैले कहिले भनेकै छैन, सिधै हो भन्ने पत्रकार भाइ। मैले सिधै भन्नुपर्दाखेरि प्रधानमन्त्रीको कुरा पनि राष्ट्रपतिले सुन्नु पर्यो भन्दा पनि राष्ट्रपतिको कुरा चाहिँ प्रधानमन्त्रीले सुन्नु पर्छ होला पक्का पनि जस्तो लाग्छ मलाई। किनभने राष्ट्रपति भन्दा मुनि त प्रधानमन्त्री हो पक्का पनि, त्यो हिसाबले हेर्ने हो भने। र को मिलेर हिँड्यो भन्ने भन्दा पनि त्यो गतिविधिहरू धेरै चरित्रमाथि दाग लाउने काम पनि नगरौँ। धेरैजनाले चरित्रमाथि दाग लाएर चाहिँ आफूभन्दा ठुला हजुरबा हजुरआमा जस्ता व्यक्तित्वलाई, सम्माननीय व्यक्तित्वहरूलाई आरोप लगाएको पनि कमेन्टहरू देखिराखेको छु। किनभने आरोप लगाएपछि पुरा गर्नुपर्छ अरे पत्रकार भाइ। कोसँग के मिल्यो भन्दा पनि प्रधानमन्त्रीलाई मन पराउने पनि धेरै नै छन्। एकछिन थोरै मिस्टेक गरिदिँदा प्रधानमन्त्री खराब हुनुहुन्छ, एकछिन केही गरिदिँदा वा प्रधानमन्त्री आई लभ यु केपी बा भनेका भिडियोहरू पनि हिजो अस्ति अहिले पनि युट्युबमा होलान् नै। अब माया गर्ने पनि तिनै छन्, घृणा गर्नेहरू पनि यिनै छन्। त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजेको प्रधानमन्त्रीले गर्न आँटेको पहल केही जनताहरूको हितको लागि हुन सक्छ भन्ने कुरा एउटा अलिकति छ, थोरै प्रतिशत हेर्ने हो भने मैले देखेको चाहिँ भाइ, म प्रधानमन्त्रीले मलाई नै गाली गर्नुहोस्, मेरो इन्टरभ्यू हेरेर उहाँले मलाई तथानाम भन्नुहोस् अथवा जेसुकै गर्नुहोस्, त उहाँको कुरा छ। उहाँका भक्तजनहरू, उहाँका चेलाचेलीहरूको पनि भविष्यवाणी गरेको छु, सल्लाह सुझाव पनि दिने गरेको छु। तर नागरिकता विधेयक सम्बन्धीकै कुरा हेर्ने हो भने राजा महेन्द्रले थाँती राखेको, राजा वीरेन्द्रले पनि रोकेको कुरामा चाहिँ यी नेताहरू, यी कुन चाहिँ नेता के को लागि काम लागे त? आखिर प्रधानमन्त्री केपी शर्मा ओलीको मात्रै कुरा नगरौँ न भाइ, अगाडिका प्रधानमन्त्रीहरूले पनि गलत काम गर्दै आएका थिए र यी प्रधानमन्त्रीले बरु केही राम्रा पक्षहरू अलिकति ल्याउँदै छन्, तर यिनैले बनाउँछन् भन्नुमा चाहिँ बेकारै हो होइन भाइ। अब म चाहिँ के छ भने कम्युनिस्ट नेताजीहरू लुकी भविष्यवाणी गराउन आउनुभएकै हो मसँग, बाहिर हल्ला नगरिदिनुहोस् भनेर। र प्रधानमन्त्री केपी शर्मा ओली अस्ति लुकी होइन, सबैले प्रचलित ठाउँमा सबैले प्रत्यक्ष रूपमा देख्ने गरेरै मन्दिरमा दर्शन गर्नुभयो। म त एउटा हिन्दू हो, हिन्दू भएको नाताले गर्दाखेरि हिन्दू मन्दिरमा कम्युनिस्टहरूले पूजा गर्दैनन्, धाउँदैनन्, मठ मन्दिर धाउँदैनन्, रातो टिका लाउँदैनन् भनिन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले राजाले झैँ गरेर पूजा गर्नुको घन्टौँ लाएर त्यो कुराबाट अलिक बढी म प्रभावित बनेको हुँ। र राम मन्दिर थोरीको चाहिँ राम मन्दिरमा चाहिँ त्यहाँ गएर रामहरूको मन्दिर स्थापना गराइदिनु भयो, यो कुरा पनि उदाहरणीय छ नि प्रधानमन्त्रीज्यूको। तर मैले प्रधानमन्त्रीज्यूले उहाँलाई मात्रै दकस्ने काम पनि नगरौँ क्या पत्रकार भाइ, गलत धेरै छ। उहाँसँग मिल्ने कुन हिसाबले माओवादी मिलेको थियो, कुन हिसाबले फेरि टाढियो। अर्को कुरा मैले भनिराखेको थिएँ, रामको श्रीमती श्यामले प्रयोग गरेको एकैछिनको लागि मात्रै हो भनेर 2074 सालमा 17 गते भनेको शनिबारको दिन अन्तर्वार्ता दिएको कुरा मसँगै पत्रिकामा छ पनि। अझै पनि उहाँहरूलाई म जानकारी दिनै परे पनि धेरै नेताजीसँग त जानकारी दिएँ, सचिवहरूलाई फोन गरेँ, उपसचिवहरूलाई फोन गरेँ, विभिन्न नेताजीहरूको काममा परेको छ। तर मेरै कुरा सुनेर प्रभावित गर्नु पर्दैन। तर म एउटा सच्चा नेपाली भएको हुनाले, सच्चा नागरिक नेपाली नागरिक भएको हुनाले म अन्य देशलाई पनि हस्तक्षेप गर्दिनँ, कुनैलाई म गाली पनि गर्दिनँ। हाम्रै कमजोरी छ, हामी जनताकै कमजोरी छ। भोट दिने बेलामा उहाँहरू हाई गर्दै हिँड्ने, अहिले भर्खरै बाई भनेर राजाले जनता नमरुन्, मेरा यी जनता मै जस्ता हुन्, म यहीँ बसेर यिनीहरूलाई हेर्नुपर्छ, म नेपालीको प्रतिको मलाई माया छ, नेपाल र नेपाली प्रति चाहिँ माया छ भनेर राजाले जनता नमरुन् भनेर त्यतिखेर आफ्नो राजगद्दी त्यागेर चाहिँ मलाई बाहिरैबाट राजा बनाइएको हो, त्यसैले म असह्य भयो, म आफै बरु जनताले ल्याउन्, म राजा हुन लायक छु भने ओके छ भने बक्सिन्छ राजा महाराज धिराज सरकारले।
राजा ज्ञानेन्द्र सरकारको कुरा गरे। राजा ज्ञानेन्द्र सरकारको झैँ व्यवहार गरेर हिँड्ने महान पुरुष कोही पनि छैन यो नेपालमा। हेर्नु भाइ, यो नेपालमा मात्रै होइन विश्वमा आज हर देशका राजाहरू फरार भएका छन्, बाहिरिएका छन्। जहाँ गणतन्त्र आयो, जहाँ कम्युनिस्टहरू छन् ती सकिएका छन्। कम्युनिस्ट भएको देशमा हेर्नुहोस् आज तपाईँको देखिराख्नु भएको छ 2-4 वटा देश त्यही हालतमा छ। खान नपाएर मरेका छन्, सडकमा छन्, जनताहरूलाई शान्ति छैन, भोक मरी लागेको छ, विभिन्न घटनाहरू भइरहेछ, जनताहरू मरिरहेका छन् भने मरुभूमि जस्तो स्थिति बनेको छ भने जुन जुन देशमा राजा भएको छ त्यो देशमा सबैका साझा हुन् भन्छन्। इमान्दार अनुशासन सचेतक नागरिकहरू छन् भने त्यहाँ अनुशासन छ। मेन कुरा कानुनलाई मानेका छन्। अनुशासन भएपछि कानुन अवश्य भइहाल्यो। त्यस कारणले हाम्रो प्रधानमन्त्रीज्यू राष्ट्रपति त महिला हुनुहुन्छ, महिला मरिरहेका छन्, महिलालाई पीडा छ, महिला पीडित छन्, सुत्केरी बच्चा पाउँदा पाउँदै अक्सिजन नपाएर मरेका केसहरू आज हेर्नु परेको छ। यो अवस्थामा मन कसको दुख्दैन? त्यो मात्रै होइन, जनावरहरू मारिरहेका छन्, मरिरहेका छन्। यो बन्देज गर्न पनि त सक्छ नि सरकारले। हत्या हिंसा गर्नु हुँदैन भन्ने मन्दिर जाने प्रधानमन्त्री जानुको मन पर्यो, अरूको त कुरै नगरौँ, अरूले त नाम पनि सुन्न सक्दैनन्। माताजी हेराइयो तर बाहिर हल्ला नगर्नु भन्ने नेताहरूको टेलिफोन मलाई आएको छ, रेकर्ड पनि होला कतिपय, किन तपाईँलाई भनिराख्नु पर्यो। तर म डराउँदिनँ, मैले भने भेटेँ बोलेको हुँ। 10-12 वर्ष अगाडिदेखि हिन्दू राज्य नआएसम्म मुलुक बन्दैन भनेर बोल्ने मान्छे म यहीँ छु, मरेको छुइनँ। राज संस्था अब फर्किँदैछ, चाँडै ल्याउँदैछन्, जनता सडकमा आउँछन्, जनमत संग्रहको पनि योग देखिन्छ र यहाँनिर चाहिँ युवा प्रधानमन्त्री हुनेछन् जस्तो विप्लव जस्ता खालका, कुलमान घिसिङ जस्ता व्यक्तित्वहरूलाई राजनीति स्वत नियुक्ति हुनेछ। तर विप्लव खै के कसो भन्नु होला, उहाँले पनि राम्रै सोचेर नै आउनुभएको होला प्रधानमन्त्री केपी शर्मा ओलीसँग, यो सरकारसँग मिल्नुभयो। मैले भनेको थिएँ 2077 साल अन्तिममा अब 1.5-2 महिनामा केही परिवर्तन हुन्छ भन्दा उहाँ मिल्नु भएको थियो। अब 2078 अशान्तिको साल हो, राजनीतिक अशान्ति हो, कोरोनाभन्दा डरलाग्दो अशान्ति चाहिँ त्यहाँ छ भाइ। त्यसैले गर्दा अब हेर्नुहोस्, काटोमा र हत्या हिंसा त त्यसै सो त बनेकै छ, भइराखेकै छ। यो भनेको मियो बिनाको दाइ हो। राजा भएको नभएको देशमा नि भाइ मान्छे सबै मरिसकेका छन्, मार्नेवाला छन्, भोकमरी लाग्नेवाला छ, यसरी नै सुक्नेवाला छन्। जनता सबै गरिबी सबै बनिरहेको छ। धन सम्पत्ति भएर काठमाडौँ, भक्तपुर, ललितपुरमा कमाउन आएका छन्, भाडामा बसेका छन्। घर भएका हामीलाई पनि गाह्रो छ, तपाईँलाई गाह्रो होला, सबै इत्यादिहरू गरी खानुपर्नेमा लकडाउन भएको छ। पोहोरको लकडाउनले त्यसै थला परेको, अहिलेको लकडाउनले झन् थला परेको अवस्था छ। के लकडाउन नहुने मान्छे मर्ने भन्नुहुन्छ होला, तर हामी अनुशासनमा बस्यौँ भने, इमान्दारिताका साथ काम गऱ्यौँ भने कोही पनि मर्दैनौँ, कसैलाई केही हुँदैन। म यो भन्न चाहन्छु पत्रकार भाइ। र जति बेरै प्रधानमन्त्री राष्ट्रपतिलाई डकेस्ने, उनीहरूलाई कराउने भन्दा पनि उहाँहरूको हामीले सम्मान गर्नुपर्छ, सल्लाह दिउँ, सुझाव दिउँ। बरु हामी जनता नै उच्छृङ्खल छौँ। हामीले बन्द गरेको देशमा ढुङ्गामुढा हान्न जान्छौँ। पुलिस प्रशासनमा तँलाई म जे पनि गर्छु भनेर पत्रकार पनि धम्कीका साथ आवाज उठाइरहेको पनि देखियो। पत्रकारले पुलिसलाई धम्क्याउने होइन, पत्रकारले भिडियो खिच्ने हो, मन परी गाली गलज गर्ने होइन। पत्रकारले, युट्युबरले अरू मेन कुरा मसँग कोही नरिसाउन्, गाली गलज। मलाई पनि धेरै क्यामेरा बोकेर युट्युबरहरू आउने गर्थे, रिसाउनु पर्दैन, म कसैलाई पनि इन्टरभ्यू दिन भनेको छु भनेको थिएँ। मेरो बारेमा विरुद्धमा कसैले बोल्छ कि भनेर यो बानियाटारको डाँडा हुँदी बसेका टहरामा बसेर पसल खोल्नेहरूलाई माताको बारेमा नराम्रो बोल्छेस्, तँलाई म 20-50 हजार दिन्छु भनेर एउटा युट्युबे आएको रहेछ। ल हेर्नु, चिनेकै छैन ती महिलाले के भन्नु बिचरा, म त थाहा छैन, सुनेको चाहिँ हो। उहाँले राम्रो हेर्नुहुन्छ भनेर हेर्नुहोस् युट्युबहरूको जात्रा। अब हिजो कसो छ अहिले म आनन्दले बसिरहेको छु। म किन हेर्छु त्यो दुनियाँ दुर्गन्धित कुरा, म किन हेर्छु? दुर्गन्धित कुरा हो। मान्छे हेर्ने यहाँ चक्कु लिएर आउँछन्, जाँड खाएर आउँछन्, रक्सी खाएर आउँछन्, खान सक्छु एकछिन छोडेको हो मैले। हेर्नु, दुर्गन्धित आउँछन्, रक्सी खाएर आउँछन्, टाउको दुखो भन्दै आउँछन्, पेट दुखो, डक्टरकोमा जाने हो, मसँग आउने होइन। तर एकछिन भाइ, उनीहरूको के धर्म हो? रक्सी र जाँड खाने धर्म हो? मेरो काम, म टेलिफोनबाट सल्लाह दिएको छु, फ्रीमै सुझाव दिएको छु त। 1 घन्टा 1.5 घन्टा 2 घन्टा हुन्छ कि लाइभमा यो मर्ने गरी यो घाँटी दुखाउन्जेली फ्रीमै सेवा छ मेरो। मलाई पैसा आउने होइन, कसैले ल्याएर पेमेन्ट गर्दैन रहेछ भाइ। त्यस कारणले गर्दा म त्यो सेवामा व्यस्त छु। मेसेज धेरै आउँछन्, 20-22 हजार मेसेज आउँछन्, तपाईँले पनि देख्नु भएको छ। 1 घन्टा लाइभमा बस्यो भने ऊ एकजना दिदीले देख्नु भएको छ, राम राम म त मरे मेसेज हेरेर भन्नुभयो। नहेर्नेलाई परबाट देख्दा त दुःख लाग्छ होला, तर मेरो जिन्दगी वास्तविकता जीवनमाथि निहालेर हेर्ने गर्नुहोस्, अनि हजुरहरूले बुझ्नुहुन्छ। यहाँनिर हेर्ने धर्म क्रिस्चियनले पनि हात हेर्छ अमेरिकामा, मैले देखेँ। क्रिस्चियनका देशमा पनि हात हेर्ने देखेँ, मुस्लिमको पनि हात हेर्ने देखेको छु मैले। बुद्धिस्टहरू त त्यसै सो त भयो, हिन्दूमा मात्रै हात हेर्ने, ठगी खाने भन्नेहरूलाई मुखभरिको जवाब छ। क्रिस्चियनको चर्चमा जाँदा पनि मैले त्यही देखेँ। धर्म संस्कार संस्कृति आफ्नो जगेर्ना गरेका छन् भने बुद्धिस्टहरूको त कुरै नगरौँ। वैदिक सनातनीहरू छन् यहाँ, आफ्नो धर्म आफ्ना धर्मलाई सुरक्षाका साथ सम्मान गरेर बस्नुपर्छ भन्ने मान्छे माथि कसैले हस्तक्षेप गर्छ भने पत्रकार भाइ मन
दिल दुखेर आउँछ, आत्मैदेखि एकदमै छ्या भएर आउँछ र भविष्यवाणी हेर्छु म। तर केही समय देश शान्ति होस्, देश हिन्दू राज्यमा आओस्, अनि मात्रै म भविष्यवाणी गर्छु। कोही दुःख छ, आपद छ, आउनुहुन्छ, आउनुभएकोलाई म हेरिदिन्छु। मैले अस्ति भनिसकेँ पत्रकार भाइ, सो त भेटी छैन भने त्यसै आउनुहोस्, त्यसै हल्लिँदै होइन, विधि विधानमा पनि आउनुपर्छ। र मैले भने मेरो रेल चार्ज ठिकै छ, अहिलेलाई लकडाउन छ, यस्तै स्थिति छ, जाँड खान रक्सी खान केटी घुमाउन केटा घुमाउन चाहिँ खर्च बढी गर्ने। अब धार्मिक आध्यात्मिक कामको लागि उहाँहरू गर्नुहुन्न भने म उहाँहरूको खेतालो होइन, म उहाँहरूको कुनै सर्भेन्ट चाहिँ होइन। त्यस कारणले मैले भन्नु खोजेको पत्रकार भाइ, हामीलाई सुरक्षा छैन। मैले फिक्स ल राजा आउने मिति मलाई थाहा छ, राजा आउने होइन, एकछिन म खोलाउँछु। राजा आउने मिति मलाई थाहा छ, मिति तोक्छु, तर मलाई सुरक्षा चाहियो। हेर्नुहोस् पत्रकार भाइ, युट्युबले मलाई सुरक्षा दिँदैन होला, तपाईँ पत्रकार भाइले पक्कै दिनुहुन्न होला। एकछिन है, मलाई धेरैले त्यस्तो लेखे, धेरै युट्युबले मलाई इन्टरभ्यू दिँदाखेरि बोले, मलाई थाहा छ त, नेकपा फुट्यो, मलाई थाहा थियो त भाइ, मैले बोलेँ त। खै त्यति बेला पनि मलाई थर्कमान, मलाई चाहिँ नेताहरूले थर्काए, यहीँ घरैमा आएर चाहिँ चेक गर्न पनि आए। मैले उनीहरूको मन जितेरै पठाइदिएँ। भनेपछि डरमर्दो छ, उनीहरूका जनप्रतिनिधि छन्, कार्यकर्ताहरू छन्, मेरा त कोही छैन नि भाइ। म त एउटा सामान्य गरिखाने जोगी न हो, जोगीको भेष नहोला, मेरो भेष अर्कै होला, रङ्गी बिरङ्गी होला भाइ, साधु सन्त नहुला म, तर म सात्विक भोजन त गर्छु नि। त्यस कारणले गर्दा धेरैजनाले भन्नुभएको छ मिति चाहिँ नतोक्ने, यतिको भविष्यवाणी भयो किन 12 वर्षदेखि नबोल्या त, 13 वर्षदेखि किन नबोलेको त? बोलेको भए हुन्थ्यो नि, युट्युब थियो त त्यति बेला, टिभी थियो त, युट्युब नभए टिभी थियो नि। म चाहिँ के भन्नु चाहन्छु भने तपाईँहरूलाई गाह्रो परेको भए, तपाईँहरूलाई साह्रो परेको भए, मेरो कामबाट रिसै भएर मार्नु मन लागेको भए पनि ओके छ, भनिसके, टुडी खेल्न तयार हुन्छु, मार्नुहुन्छ भने सही बन्छु। म त त्यही